समय छँदै समयमै संविधानको धारा 271 र सम्बन्धित कानुन बमोजिम दल दर्ता सम्बन्धी विषयमा छलफल गर्ने र अहिलेसम्म निर्वाचन आयोगले निर्वाचन सम्बन्धमा गरेका काम कारबाहीहरू तयारीहरूको सम्बन्धमा छलफल गर्नको लागि हामीलाई लिखित आग्रह गर्नुभएको थियो अध्यक्ष केपी ओलीलाई र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उहाँहरूले चिठी लेख्नुभएको थियो त्यसैको आधारमा हामी यहाँ समयमै आज उपस्थित भएका हौँ तर अरू साथीहरू भने आउनुभएको देखिए अब त्यसको बारेमा निर्वाचन आयोगलाई नै जानकारी होला हाम्रो हकमा हामी समयमा आयौँ र हामीले हाम्रो कुरा राख्यौँ निर्वाचन अहिले महत्त्वपूर्ण छ र यो सबै कुराभन्दा माथिको प्राथमिकतामा पर्ने विषय हो हाम्रो बुझाइ यही हो त्यसैले यसलाई प्राथमिकतामा राखेर हामी यहाँ उपस्थित भएका छौँ हामीले यही कुरालाई अगाडि सार्दै निर्वाचन तोकिएको समयमा तोकिएको मितिमा सम्पन्न हुनुपर्छ वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुनुपर्छ हाम्रा पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री केपी ओली उहाँको यही भनाइ छ र यही भनाइ लिएर हामी यहाँ आएका छौँ हामीले भन्यौँ र हामीले यही कुरा राख्यौँ सम्मानित सर्वोच्च अदालत समक्ष विघटनलाई लिएर रिट निवेदनहरू परेका छन् त्यसलाई लिएर सुनवाई भइरहेको छ अलिकति समय लागिरहेको छ त्यो स्वाभाविक हो तर यही क्रममा सम्मानित सर्वोच्च अदालतले स्थगन आदेश जारी गरेको छैन स्टे अर्डर नगर्ने सर्वोच्च अदालतको आदेश छ यो परिप्रेक्ष्यमा हाम्रो बुझाइ सबैको बुझाइ र निर्वाचन आयोग समेतको पनि त्यही बुझाइ हो भन्ने हामीलाई लाग्छ त्यो के हो त भन्दाखेरि अब कुनै स्टे अर्डर स्थगन आदेश नभएको सन्दर्भमा निर्वाचन आयोगले सम्बन्धित सबैले आफ्नो निर्वाचन सम्बन्धी तयारीहरू तदारुकताका साथ अगाडि बढाउनुपर्छ अलिकति पनि ढिलाइ गर्नु हुँदैन सम्मानित सर्वोच्च अदालतले सुनवाईको क्रममा अन्यथा आदेश फाइनल आदेश दिँदा गरेछ भने अर्कै कुरा हो होइन भने यो सन्दर्भमा निर्वाचन आयोग लगायत हामी सबै निर्वाचनमा लाग्नु बाहेक हाम्रो अगाडि विकल्प छैन हाम्रो यही बुझाइ र यही बुझाइ हामीले निर्वाचन आयोग समक्ष राख्यौँ र उहाँहरूको आग्रह बमोजिम हामी यहाँ उपस्थित भयौँ र हामीले हाम्रो यही कुरा राखेर निर्वाचन आयोगलाई तपाईँहरूले तदारुकताका साथ आफ्ना तयारीहरूलाई अगाडि बढाउनुहोस् दल दर्ता सम्बन्धी प्रक्रियालाई अगाडि बढाउनुहोस् अहिलेसम्म निर्वाचनको जे जस्ता तयारीहरू गर्नुभएको छ त्यो राम्रो भएको छ त्यसलाई अलिकति पनि ढिलाइ नगरिकन तदारुकताका साथ अगाडि बढ्नुहोस् यो सबै कार्यमा हाम्रो तर्फबाट यसलाई प्राथमिकता दिएर पूर्णत हाम्रो तपाईँहरूलाई सहयोग र समर्थन रहन्छ हामीले यही कुरा राख्यौँ र यति आग्रहका साथ हामी बिदा भयौँ एउटा प्रश्नको जवाफ दिनु जस्तो दलदर्ता आह्वान भइसकेपछि सरकार चलाइरहेको छ अर्को चाहिँ प्रतिनिधि सभा विघटन नै गलत छ भनेर चाहिँ विरोधमा उत्रिरहेको छ अब यो चुनाव चिन्ह पार्टीको नामको विषय छ दलदर्ता 15 दिन मात्रै हुन्छ आधिकारिकताको लागि भोलिबाट प्रक्रिया सुरु गर्ने भनिएको छ यस्तो अवस्थामा नेकपा एकजुट भएर चुनावमा जाने हो कि अथवा कसरी जान्छ आधिकारिकताको सन्दर्भमा म अलिकति तपाईँहरूको ध्यान पछाडि फर्काउँछु निर्वाचन आयोगले
निर्णय गरिसकेको छ त्यो कुरा हामी सबैलाई सम्झना हुनुपर्छ त्यही आधिकारिकताको निर्णयको जगमा उभिएर यो सम्पूर्ण प्रक्रिया अगाडि बढिरहेको छ र बढ्छ यो समयमै सम्पन्न हुन्छ अहिले भर्खरै निर्वाचन आयोगका प्रमुख आयुक्त लगायतका आयुक्तहरूले एक मिनट यसमा ढिलाइ हुँदैन हामीसँग पर्याप्त समय छ उहाँहरूको भनाइअनुसार त हामीलाई 84 दिन जति भए पुग्नेमा अहिले त 90-91 दिन हामीसँग छ आजकै दिनबाट गन्ती गर्दा हामी कुनै पनि कारणले अलिकति पनि ढिलाइ गर्दैनौँ निरन्तर अगाडि बढ्या बढै गर्छौँ र हामी समयमा निर्वाचन सम्पन्न गर्छौँ अर्थात् 27 गते र 27 गते निर्वाचन हुन्छ अहिले भर्खरै निर्वाचन आयोगसँग छलफल गर्दा हामी यही निष्कर्षमा पुगेका छौँ त्यही अनुसार अब दल दर्ता सम्बन्धी प्रक्रिया अगाडि बढ्छ त्यसमा हामी सहभागी हुन्छौँ जहाँसम्म यहाँहरूले अलिकति चिन्ता व्यक्त गर्नुभयो भने को चाहिँ अब कसरी दर्ता होला के होला तपाईँहरूलाई राखेको यो चिन्ता हाम्रो ध्यानमा छ अध्यक्ष केपी ओली हाम्रो पार्टी नेकपालाई यो ध्यानमा राखेका छौँ यो सम्पूर्ण चिन्तालाई हामी सम्बोधन गर्दै उपयुक्त समयमा उपयुक्त निर्णय गर्दै अगाडि बढ्छौँ तपाईँहरूले जुन दिन थाहा पाउनुहुन्छ त्यही दिन सबै कुरा थाहा पाउनुहुन्छ म यहाँहरूलाई एउटा कुरा आग्रह गरौँ दुई पक्षको बिचमा छलफलको सम्भावना छैन भन्नुभयो मलाई थाहा छ तपाईँहरूलाई म राम्रोसँग चिनेको बुझेको एउटै परिवारको सदस्य भएको नाताले तर म के आग्रह गर्छु त भन्दा बराबरी अलिकति पनि भेदभाव नहोस् भनेर त्यो शब्द प्रयोग गरेको होला तर हामी त यहाँ उपस्थित छौँ नि दिएको समयमा हामीलाई सोध्ने होइन तपाईँहरू एकै ठाउँमा बसेर छलफल गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर जो आज आउनु भएन उहाँहरूसँग गएर सोधिदिनुहोस् हामी त आएकै त्यो थाहा छैन कसैले पनि त्यस्तो कुरा गर्नुभयो होला भन्ने कुरामा मलाई किञ्चित पनि विश्वास छ त्यो त सरुवा बढुवा यताउति के सेटिङ भइरहेको छ सरकारले गरिरहेको छ त्यो चाहिँ जसले गरेको छ भनेर हल्ला चलाएको छ उसैलाई सोध्नुहोस् सर आज तपाईँहरूलाई चाहिँ पार्टीको आधिकारिकताबारे दाबी प्रस्तुत गर्ने बारेमा केही छैन भयो त्यसको बारेमा त टुङ्गिसकेको छ मैले भनिसकेँ त्यसमा छ दल दर्ता र निर्वाचनको तयारीको सम्बन्धमा मात्रै छलफल भयो हामीलाई लेखेको चिठीमा त्यसैमा छलफल गर्न बोलाइएको पार्टीको आधिकारिकताको बारेमा निर्वाचन आयोगले निर्णय अल्पमतलाई तपाईँहरूले आधिकारिक बनायो नि त निर्वाचन आयोग म तपाईँसँग यसबारेमा छलफल नगरौँ तपाईँलाई म के मात्रै आग्रह गर्न चाहन्छु त भन्दा आधिकारिकताको बारेमा निर्वाचन आयोगले टुङ्गो लगाइसकेको छ त्यसैको जगमा उभिएर हामी अगाडि बढ्छौँ मेरो बुझाइमा हाम्रो बुझाइमा हामी आधिकारिक हौँ भन्ने हामीलाई विश्वास छ केही साथीहरूलाई हामी आधिकारिक हौँ भन्ने उहाँहरूको बुझाइ छ यो प्रक्रियाबाट एउटा टुङ्गोमा पुगिसकेको अवस्था छ त्यही जगमा उभिएर हामी अगाडि बढ्छौँ मैले यहाँलाई आग्रह गरेँ अब दल दर्ताको प्रक्रियामा जानुपर्छ निर्वाचनबाट सबै कुरा टुङ्गो लाग्छ